मै एक कुरा भन्नु थियो। हेलो एभ्रीबडी गाइज, नमस्ते। आज हामी तपाईँहरूको चाहिँ सामाजिक अध्ययन कक्षा 10 चाहिँ पार्ट टू, मैले अलरेडी यो युट्युब च्यानलमा हालिसकेको छु। पार्ट टू चाहिँ हाम्रो हाम्रा पहिचान भन्ने च्याप्टरबाट हामी आज हाम्रो देश र हाम्रो समाज यो एकाइ एकको पार्ट दुई, एकाइ एकको चाहिँ हामी पार्ट दुई हाम्रा पहिचान भन्ने टपिक लिएर आज आएका छौँ। त्यसपछि हाम्रो विविधतामा एकता भन्ने अनि हाम्रा राष्ट्रिय गौरवका अनि तपाईँहरूलाई चाहिँ मैले कसरी आन्सर लेख्नुपर्छ भन्ने कुराहरू पनि म चाहिँ अब यो हामी यो फुल च्याप्टरहरू पढेपछि अनि त्यसपछि मैले मानव विकास सूचकाङ्क भन्छ हुमन डेभलपमेन्ट इन्डेक्स एसडिआईको बारेमा अनि डेभलपमेन्ट दिगो विकास भन्छ यानि कि सस्टेनेबल डेभलपमेन्ट भन्छ इङ्ग्लिसमा अनि नेपालमा चाहिँ सङ्घीयता फेडरलिजम इन नेपाल भन्छ अनि राष्ट्रिय गौरवका आयोजनाहरू यति कुरा हामीले छलफल गरिसकेपछि त्यसपछि यो च्याप्टर पनि जान्छ अनि यी सबै च्याप्टरहरू चाहिँ मैले ल्याउने कोसिस गर्छु जुन तपाईँहरूलाई धेरै टाइम होइन हामीले छिटोभन्दा छिटो हामीले च्याप्टरलाई कसरी पढ्ने अनि यसबाट के आन्सरहरू हाम्रो लागि इम्पोर्टेन्ट छन् भन्ने कुराहरू हामी पढ्छौँ। र आजको भिडियोमा चाहिँ तपाईँहरूलाई मैले यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ च्याप्टर नम्बर 2 हाम्रा पहिचान भन्ने च्याप्टर छ। यो च्याप्टरलाई राम्रोसँग सुन्नुहोला। अब जस्तै अब तपाईँहरूले हाम्रा पहिचान हेरौँ त पहिला फोटोबाट, यो भनेको के हो भने राष्ट्रिय परिचय पत्र, ओके, जुन तपाईँहरूको लाइसेन्स कार्डदेखि यस्ता कुराहरू यहाँ हेर्नु होला के लेखेछ, यो राम्रोसँग देखिएको छैन। एनिवे अब त्यसपछि अर्को चाहिँ यहाँ हेर्नु होला तपाईँहरूको मतदाताहरूले खबरदारी गरेको अनि यहाँ मास्क लगाएको देख्नुभयो होला। त्यसपछि यो चाहिँ तपाईँहरूको परम्पराका विभिन्न धार्मिक स्थलहरू अनि यता यो देख्नुभयो होला अनि यहाँ चाहिँ असहायहरू अनि व्यक्तिहरू देख्नुभयो। यहाँ चाहिँ नेपालको झन्डा अनि सम्पूर्ण जातजातिका व्यक्तिहरू देखियो होला। यहाँ चाहिँ धेरै हाम्रो अब यो तिन यो चाहिँ हाम्रो फोटोहरू देखिएछ। पहिला अब हाम्रा पहिचान भन्छ, पहिला त यो पहिचान भनेको के हो त यसको बारेमा बुझौँ। पहिचान भनेको के हो, हाम्रा विविध पहिचानहरू, हाम्रा फरक फरक पहिचानहरू, राष्ट्रिय पहिचान एउटा हो, जातीय पहिचान अर्को छ, भाषिक पहिचान अर्को छ र त्यसै गरी तपाईँहरूको धार्मिक पहिचान अर्को छ र लैङ्गिक पहिचान अर्को छ, अपाङ्गता अर्को छ, ओके। अनि यी कुराहरू तपाईँहरू सक्यो भने चाहिँ हाम्रो क्रियाकलाप हुन्छ, जुन क्रियाकलापमा चाहिँ हाम्रा पहिचानहरू के हुन्, अभ्यास हेर्नु त क्वेसन वान, हाम्रा पहिचानहरू के हुन्, पहिचानको महत्त्व उल्लेख गर्नुहोस् क्वेसन एक छ, म यो सबै क्वेसन गराइदिन्छु अहिले नै। अब त्यसपछि तपाईँको पहिचान आफूलाई चिनाउने आधार हो, उदाहरणसहित प्रश्न पार्नुहोस् यो अर्को क्वेसन छ। यौनिक र लैङ्गिक अल्पसङ्ख्यकहरूको चाहिँ पहिचान र सम्मानका लागि के गर्नुपर्दछ, आफ्नो धारणा प्रस्तुत गर्नुहोस् एउटा हो। अपाङ्गता भएका व्यक्तिको पहिचान र अवसर वृद्धि गर्न तपाईँ रहेको स्थानको स्थायी सरकारले के कस्ता कार्यक्रमहरू गर्दै आएको छ खोज गरी प्रस्तुत गर्नुहोस् भनेर यो क्वेसन छ। अनि त्यसपछि तपाईँहरूको यो क्वेसन यो च्याप्टर सकिन्छ। यो च्याप्टरलाई म धेरै टाइम नलगाएर तपाईँहरूलाई आधी घन्टामा चाहिँ फुल हुने गरेर चाहिँ या अब कति मिनटमा हुन्छ स्टार्ट गरौँ। अब यसमा फर्स्ट तपाईँहरूसँग मैले बुझाउन खोजेँ पहिचान भनेको के हो त, यसलाई राम्रोसँग हेर्नु होला। हरेक व्यक्तिहरू त्यसै गरी हरेक समुदाय र राष्ट्रको आफ्नै किसिमको चाहिँ फरक फरक साझा पहिचान हुन्छ भन्छ। साझा पहिचान है हरेक व्यक्तिहरूको, जस्तै तपाईँहरूको हरेक व्यक्ति हरेक समुदायको र राष्ट्रको चाहिँ फरक फरक किसिमको चाहिँ के हुँदो रहेछ भने तपाईँहरूको साझा र फरक फरक पनि हुनसक्छ, साझा पनि पहिचानहरू हुन्छ कि पहिचानहरू, ओके, जसमा चाहिँ व्यक्ति र समुदायको पहिचान भनेको चाहिँ कुनै व्यक्तिको कुनै सुनेर कामै, ओके गाइज, अब यो बिच कन्भर्सेसनलाई इग्नोर गर्नु होला। एनिवे अब हेरौँ, व्यक्ति र अनि समुदायको पहिचान जस्तै भाषा भयो, तपाईँहरूको संस्कृति भयो र धर्महरू, जातिहरू र भूगोल आदिका आधारमा बन्दछन्। यो भनेको के हो बुझ्नुभयो कि भएन? पहिला पहिचान भनेको के हो भने कुनै पनि व्यक्ति या समुदायको पहिचान भनेको उसको भाषा हो, कसरी भाषा बोल्दछ त्यही त पहिचान हो नि। अब त्यसै गरी तपाईँहरूको कस्तो संस्कृति छ त्यही त पहिचान हो, कस्तो धर्म मान्छ उसले त्यही त पहिचान हो, त्यसै गरी कस्तो जाति छ त्यसको पहिचान हो, उसको
भूगोल कुन भूगोलमा छ, तराई पहाड हिमालको अनुसारले उसले चाहिँ त्यही अनुसारको संस्कृतिहरू, त्यही अनुसारका उसले चाहिँ आफूले वेशभूषाहरू लगाएर लगाउँछन्, त्यही भएर चाहिँ उनीहरूको चाहिँ पहिचान भनेको त्यो हो। त्यसै गरी तपाईँहरूले चाहिँ शेर्पाले भोटो के लगाउँछ त्यही अनुसारले अब तराईमा चाहिँ तपाईँहरूको अब विभिन्न लुगाहरू लगाउँछ, पहाडमा विभिन्न लुगाहरू लगाउँछ, ती पनि पहिचानहरू हुन्। अब पहिचानले चाहिँ व्यक्ति र तपाईँहरूको समुदायका विशिष्टतालाई जनाउँछ भन्छ। अब तिनीहरूको विशिष्टता के छ त, तिनीहरूको स्पेसलाइज के छ त, ती कुनै पनि व्यक्तिको कुनै पनि समुदायको यसलाई पहिचान गराउँछ, जसका कारण एक व्यक्ति र समुदाय अर्को व्यक्ति र समुदायसँग फरक हुन्छ। त्यही भएर त फरक फरक भएको कारणले एउटा समुदायको व्यक्ति अर्को फरक हुन्छ भने त्यसै गरी अर्को समुदायको व्यक्ति फरक हुन्छ। त्यही भएर दुईटै व्यक्ति फरक फरक हुने गर्दछन् गाइज। ओके, त्यसपछि तपाईँहरूले चाहिँ अर्को हेर्नुहोला, व्यक्ति र समुदायको अस्तित्व र त्यसबाट उत्पन्न आत्मविश्वासले चाहिँ पहिचानलाई चाहिँ प्रतिबिम्बलम्ब गरेको हुन्छ भनेर भन्छ। यो भनेको के हो भने तपाईँको कुनै पनि व्यक्ति या समाजको अस्तित्व के छ त, त्यसबाट उत्पन्न आत्मविश्वासले पहिचानलाई चाहिँ प्रतिबिम्बित गरेको हुन्छ भनेर भन्छ। हामी सबैले आफ्नो व्यक्तिगत, त्यसै गरी जातीय, आफ्नो भाषिक, आफ्नो लैङ्गिक, त्यसै गरी आफ्नो धार्मिक र क्षेत्रीय पहिचान भए पनि हाम्रो राष्ट्रिय पहिचान चाहिँ नेपाली हो भन्छ। अब यो त थाहा छ तपाईँहरूको, यसले भन्न खोजेको के हो भने तपाईँहरूको व्यक्तिगत रूपमा तपाईँ अर्कै होला, ओके, त्यसै गरी तपाईँहरू जातीय रूपमा अर्कै होला, तपाईँहरू भाषिक रूपमा चाहिँ अर्कै होला, र त्यसै गरी तपाईँहरूको लैङ्गिक रूपमा चाहिँ अर्कै होला, र धार्मिक र क्षेत्रीय पहिचान चाहिँ तपाईँको पहिचान अलग्गै भए तापनि हाम्रो राष्ट्रिय पहिचान, हाम्रो एकदमै नेसनल आइडेन्टिटी भन्छ है, यो भनेको राष्ट्रिय पहिचान भनेको चाहिँ तपाईँहरूको हाम्रो चाहिँ नेपाली हो भनेर बुझ्नु होला गाइस। त्यसपछि तपाईँहरूले अब हेरौँ, पहिचानले चाहिँ तपाईँहरूको अधिकार प्राप्ति समावेशिता भन्छ। समावेशिता भनेको इन्क्लुसिभनेस भन्छ, यानि कि समावेशिता, त्यसै गरी समाजीकरण भन्छ, समाजीकरण, अनि त्यसै गरी अनि समाजीकरण र समावेशितामा चाहिँ के गर्छ, मद्दत पुर्याउँछ भनेको सहयोग गर्छ। अब यो भनेको के हो भने यदि राष्ट्रिय पहिचान छ भने समावेशिताहरू सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ अब त्यसमा पार्टिसिपेसन गराउने, समाजीकरणमा ध्यान दिने, ओके, साथै यसले चाहिँ संस्कृति र संस्कारको निरन्तरता तथा अनि संरक्षण गर्न माग प्रशस्त गर्दछ भनेर भनेको छ। अब तसर्थ पहिचानको सम्पूर्ण भूमिका रहेको छ भनेर भने, अब हेरौँ दुई लाइनमा, पहिला पहिचान भनेको के हो त, पहिचान भनेको तपाईँहरूको चाहिँ कुनै पनि, अब पहिचान भनेको बुझ्नु होला, कुनै पनि व्यक्तिको या समुदायको फरक फरक पहिचान भए तापनि हामी राष्ट्रिय स्तरमा चाहिँ एज अ होल राष्ट्रको एउटा पहिचान गर्नको लागि तपाईँहरूको लवाई खवाई, तपाईँहरूको भूगोल, तपाईँहरूको चाहिँ भाषा, तपाईँहरूको संस्कृति, तपाईँहरूको जाति, तपाईँहरूको समुदाय, यी सबै कुराहरूलाई हाम्रो पहिचान जनाउँछ। हामी फरक फरक भए तापनि, अब जस्तै एउटा भनाइ थियो, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै, त्यही हाम्रो राष्ट्रिय पहिचान हो। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुहोला, यो भनेको चाहिँ जसका कारण एक व्यक्ति या समुदाय अर्को व्यक्ति या समुदायबाट फरक भए तापनि एज अ राष्ट्रिय स्तरमा चाहिँ हाम्रो सम्पूर्ण कुराहरूलाई एग्रिगेट भनेको सम्पूर्णलाई एकै मुष्ट गरेर हेर्ने हो भने चाहिँ त्यसलाई हामीले राष्ट्रिय पहिचान अर्थात् पहिचान भन्छौँ, जस कारणले हाम्रो संस्कृति संस्कारलाई चाहिँ निरन्तरता दिएर त्यसको संरक्षण, प्रिभेन्सन अफ द आवर कल्चर एन्ड आवर रिचुअल भन्छ, हाम्रा संस्कार र संस्कृति ट्रेडिसनहरूलाई हामीले संरक्षण गर्दै त्यसलाई चाहिँ कन्टिन्युटी भनेको निरन्तरता हामीले दिन सक्छौँ, तसर्थ पहिचानको सम्पूर्ण भूमिका रहेको छ भनेर यो बुझ्नुभयो होला। अब त्यसपछि तपाईँहरूसँग मैले अर्को छलफल गरेका है, जसमा चाहिँ हाम्रा विविध पहिचानहरू भनौँ, हाम्रा विविध पहिचानहरूमा चाहिँ अब माथि चार्टमा उल्लेखित गरेका विषय र नेपाल र नेपालीको पहिचान हुन्, जसलाई हामीले यसरी व्याख्या गर्न सक्छौँ,
फर्स्ट चाहिँ तपाईँहरूको के छ हाम्रा विविध पहिचानहरू भनेको अब नेपालीका विभिन्न पहिचानहरू के हुन् त वाट आर द आइडेन्टिटिज एसोसिएटेड विथ द नेप्लिज भनेर भन्छ जसमा चाहिँ अब जस इङ्ग्लिसमा त अब सबै नेपालीमा हुन्छ पेपर सेपर त्यही भएर सामाजिक अहिले नेपाली अनिवार्य हो सो द्याट सामाजिक पहिचान भनौँ त राष्ट्रिय पहिचान भनेको के हो नेसनल आइडेन्टिटी भन्छ राष्ट्रिय पहिचान भनेको चाहिँ जस्तै अब नेपाल दक्षिण एसियाको एक भूपरिवेष्टित राष्ट्र भूपरिवेष्टित राष्ट्र भनेको चाहिँ कस्तो हो कि नेपालमा चाहिँ कुनै पनि समुद्र होइन त्यही जमिनै जमिनले चाहिँ यानि कि तपाईँहरूको अब ल्यान्डै ल्यान्ड भनौँ न जमिनले जमिनले चाहिँ तपाईँहरूको के घेरिएको एउटा राष्ट्र हो जसमा चाइना त्यसै गरी इन्डियादेखि अरू देशहरूले पनि अब केही ठाउँमा चाहिँ भौगोलिक सराउन्ड गरेको कारणले एउटा राष्ट्रिय पहिचान यो पनि हो के हो नेपालको राष्ट्रिय पहिचान भूपरिवेष्टिक राष्ट्र हो भनेर पनि दक्षिण भू एसियाको चाहिँ एउटा भूपरिवेष्टिक राष्ट्र हो भनेर बुझ्नु होला नेपाल अब विविधतायुक्त विशेषता बोकेको राष्ट्र अब नेपालमा त विविधतायुक्त भनेको फरक फरक जातिहरू लिङ्गहरू अनि त्यही अनुसारको संस्कृतिहरू बोकेको एउटा राष्ट्र हो यो पनि नेपालको पहिचान हो राष्ट्रिय पहिचान हो अर्को राष्ट्रिय पहिचान के हो भने भूस्वरूपदेखि चाहिँ हावापानीहरू नेपालको हावापानी भयो तब त्यसै गरी तपाईँहरूको नेपालमा बसोबास गर्ने जात जातिदेखि भाषा तिनीहरूको धर्ममा के छ विविधता भनेको अनेकतामा एकता विविधता भनेको फरक डाइभर्सिटी भन्छ इङ्ग्लिसमा ओके अब हेरौँ नेपालको संविधानमा पनि अब नेपाललाई चाहिँ बहुजातीय नेपालको कानुन छ इन द कन्स्टिट्युसन अफ नेपाल जुन नेपालको संविधानमा पनि तपाईँहरूलाई चाहिँ म बिचबिचमा इङ्ग्लिसहरू पनि यत्तिकै राखिरहेको हुन्छु तपाईँहरूले चाहिँ इग्नोर गर्नु होला इग्नोर भन्दा पनि अब बुझ्यो भने चाहिँ इट विल बी बेटर अदरवाइज ठिकै छ यो अब हेर नेपालको संविधानमा चाहिँ संविधानमा पनि अब नेपाललाई चाहिँ बहुजातीय बहुभाषिक र बहुधार्मिक भनेर संविधानमै लेखिदिया छ नेपालमा चाहिँ बहुधार्मिक विभिन्न धर्म मान्ने नेपालमा छन् विभिन्न जात जातिका छन् विभिन्न भाषाहरू 136 कतिवटा 32 कतिवटा एप्रोक्सिमेटली त्यतिवटा हाम्रा के छन् भाषाहरू छन् तथा त्यसै गरी तपाईँहरूको अब बहुसांस्कृतिक राष्ट्र धनी भनेर चाहिँ परिभाषित गरेको छ नेपाललाई आई थिङ्क तपाईँहरूले बुझ्नुभयो होला गाई अब जस्तै भाषाहरू यो साह्रो है भापा भाषा भाषा संस्कृति वेशभूषा आदि हाम्रा राष्ट्रिय पहिचान के हुन् हाम्रा राष्ट्रिय पहिचानहरू भाषाहरू त्यही भएर फरक फरक भाषाहरू त्यसै गरी भोटेले भोटे बोल्ने अरू अरू पश्चिमी क्षेत्रहरूको व्यक्तिहरूले पश्चिमी भाषा बोल्ने यी सबै हाम्रा के हुन् भाषा वेशभूषा यी सबै हाम्रा चाहिँ राष्ट्रिय पहिचान हुन् त्यही भएर चाहिँ राष्ट्रिय पहिचानको पहिचानले हाम्रो राष्ट्रिय गौरवमा वृद्धि गरेको छ भनेर चाहिँ यो राष्ट्रिय पहिचान बुझियो होला हाम्रा विविध पहिचानहरूमा राष्ट्रिय पहिचान एक हो अर्को चाहिँ तपाईँहरूको जातीय पहिचान भनेर भन्छ जातीय पहिचान भनेर भनेको छ म यसको लागि अर्को कलर युज गरिदिन्छु लेट्स डिस्कस हियर अब हेरौँ नेपालमा चाहिँ रहेको विविधतामध्ये जातीय विविधता पनि एक हो है नेपालमा धेरै विविधता छ विविधता भने फरक फरक व्यक्तिहरू व्यक्ति छ सो द्याट त्यही भएर यसमा तपाईँहरूको म निलो कलर युज गरेँ जसमा चाहिँ विविधता पनि एकता हो भन्छ विभिन्न जात जाति भए तापनि एकता छ त्यसै गरी तपाईँहरूको नेपालमा चाहिँ अनि विभिन्न जात जातिहरू छ त्यसै गरी भाषा भाषीको बसोबासहरू भएकाले नेपाली समाजलाई चाहिँ बहुल जाति बहुल भाषा बहुल तपाईँहरूको यो हाम्रो राष्ट्रिय गानबाट पनि यहाँ अलि मिल्छ है जातीय पहिचानहरू जस्तै अब बहुभाषी बसोबास भएकाले नेपाली समाजलाई चाहिँ के भन्छ बहुल समाजका रूपमा चिनिन्छ भन्छ अब नेपालको जनगणना 2068 अनुसार नेपालमा चाहिँ 125 जात जातिहरू थिए 2068 अनुसार चाहिँ कति थिए 125 जात जातिहरू थिए त्यसपछि नेपालका मुख्य जात जाति समुदाय क्षेत्री ब्राह्मण मगर थारू नेवार तामाङ गुरुङ यादव मुस्लिम दलित यस्ता व्यक्तिहरू रहेको छ त्यसपछि तपाईँहरूले चाहिँ अब अनि अब त्यसपछि भाषिक पहिचान हेरौँ त लेट्स डिस्कस यर भाषिक पहिचान भाषाको अनुसारले चाहिँ नेपालमा कस्ता कस्ता भाषा बोल्छन् त यो पनि जानिराख्नु होला जसमा चाहिँ अब भाषिक विविधता नेपालको एक महत्त्वपूर्ण पहिचान पनि हो किनकि धेरै प्रकारका भाषाहरू नेपालमा बसोबास गर्ने व्यक्तिहरूले बोल्ने गर्दछन् जनगणना 2068 चाहिँ तथ्याङ्क अनुसार अब नेपालमा चाहिँ जनगणना 2068 दिएको छ 123 भाषा छन् यसमा
अब अनि अब 78 पनि भएको छ, तर अब बुकहरूमा 68 दिएको छ। अब नेपालको संविधानले चाहिँ अब देवनागरीमा देवनागरी लिपिमा लेखिने नेपाली भाषाको सरकारी कामकाजको भाषा भनेर उल्लेख गरेको छ। जुन देवनागरीमा लेखिन्छ नि त यो नेपाली जो अहिले यहाँ लेखेको छ, यसलाई चाहिँ हाम्रो सरकारी भाषामा पनि नेपालको अब सरकारी कामकाजमा पनि यही भाषा युज गरिन्छ भनेर संविधानमा लेखिया हो। त्यही भएर नेपाली भाषाका अतिरिक्त अतिरिक्त परदेशले चाहिँ आफ्नो परदेश जस्तै परदेशहरू अहिले परदेश छ नेपालमा विभिन्न 7 परदेश 30 परदेशहरूमा चाहिँ अब आफ्नो परदेशभित्र चाहिँ तपाईँहरूको बहुसङ्ख्यक जातिहरूले बोल्ने एक या एकभन्दा बढी अन्य राष्ट्रभाषालाई कामकाजको भाषामा निर्धारण गर्न सक्ने अधिकारहरू प्रत्याभूत गरेको छ भन्छ। जस्तै तपाईँहरूको अब जस्तै सुदूरपश्चिम परदेश परदेश नम्बर 7 छ भने त्यहाँको चाहिँ पैतडेली डोटेली यस्तै यस्तै भाषाहरूलाई पनि तिनीहरूले चाहिँ अब त्यहाँको त्यहाँको सरकारी कामकाजमा युज गर्न सक्छन् भनेको हो। जस्तै अरू अरू ठाउँको अब बहुभाषी भनेको धेरै जस्तो मान्छेहरू बुझ्छ बोल्छ भने त्यो भाषा पनि गर्न सक्छ भनेर अधिकारले के अरे अधिकार राखिदिएको छ हाम्रो संविधानमा। त्यसपछि अब धार्मिक पहिचान भन्छ। धार्मिक पहिचान भनेको चाहिँ तपाईँहरूको धर्मसँग व्यक्ति या समुदायको पहिचान जोडिएको हुन्छ। त्यही भएर चाहिँ नेपाल चाहिँ हिन्दू धर्मावलम्बी अधिक भएको देश हो। एकदमै म्याक्सिमम धेरैभन्दा धेरै हिन्दू धर्मावलम्बीहरू छ नेपालमा। त्यही भएर नेपालको जनगणना 2068 अनुसार अनि नेपालमा चाहिँ 10 धर्म मान्ने मानिसहरूको बसोबास रहेको छ। 10 धर्म मान्ने मानिसको जसमध्ये हिन्दू चाहिँ 81.38% छ भने त्यसपछि बौद्ध 9.08% सबैभन्दा बढी हिन्दू, त्यसपछि बुद्ध, त्यसपछि चाहिँ बौद्ध अनि त्यसपछि इस्लाम धर्मका 4.39 रहेको छ। किराँत भनेको 3.05 रहेको छ। क्रिस्चियन भनेको त जम्मा 1.42% रहेको छ। प्रकृति पूजक भनेर अर्थात् प्रकृति भनेर चाहिँ 0.5%, बौद्ध धर्म 0.04%, जैन 0.01%, बहाई भन्ने धर्मका व्यक्तिहरू 0.0 तपाईँहरूको 0.1%, सिख धर्म भनेर 0.01% जनसङ्ख्या रहेको छ नेपालमा। अब सबैभन्दा बढी चाहिँ हिन्दू धर्मावलम्बी ओके 81.34% रहेको छ। नेपालमा चाहिँ विभिन्न धार्मिक समुदाय रहे तापनि धार्मिक सहिष्णुता भन्छ कायम रहेको छ। यो साइ धार्मिक सहिष्णुता भनेको एउटा धर्मले चाहिँ अर्को धर्मलाई चाहिँ के गर्ने तपाईँहरूको रेस्पेक्ट गर्ने यानि कि सम्मान गर्ने यो कुराहरू चाहिँ नेपालमा रहेको छ। त्यसपछि तपाईँहरूको लैङ्गिक पहिचान भनेर भन्छ। लेट मी हियर एक्सप्लेन गाइज लैङ्गिक पहिचान भनेर भनेको छ। लैङ्गिक पहिचानमा चाहिँ हामी जस्तै हेरौँ त अब व्यक्तिको आफ्नो लैङ्गिक पहिचान हुन्छ भन्छ। व्यक्तिको चाहिँ तपाईँहरूको आफ्नो के छ लैङ्गिक पहिचान हुन्छ, लैङ्गिक पहिचान हुन्छ। त्यसै गरी तपाईँहरूको लैङ्गिक पहिचान हुन्छ अनि महिला भयो पुरुष भयो लैङ्गिक तथा अब त्यसै गरी यौनिक अल्पसङ्ख्यक गरी भनेको अब त्यो थर्ड जेनेरेसन अब बुझ्नु होला गाइज। त्यसपछि लैङ्गिक ओके अनि महिला पुरुष छ अनि त्यसपछि तेस्रो थर्ड जेनेरेसन भनेको चाहिँ यौनिक अल्पसङ्ख्यक भन्छ। गरी तीन थरीका लैङ्गिक पहिचानहरू हुन्छ नेपालमा। त्यसै गरी लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यमा पनि फरक फरक पहिचानहरू छ। त्यसमा पनि तिनीहरूलाई चाहिँ जस्तै इङ्ग्लिसमा लेस्बियन भन्छ, गे भन्छ, बाइसेक्सुअल भन्छ, ट्रान्सजेन्डर भन्छ ओके, इन्टरसेक्सुअल भन्छ। त्यसपछि क्वेसनिङ भनेर चाहिँ एलजिबिटीआई क्यू भनेर चाहिँ सर्टकटमा तपाईँहरूले यो बुझ्दा नि हुन्छ। अब हेर नेपालको जनगणना 2068 चाहिँ प्रारम्भिक प्रतिवेदन अनुसार चाहिँ नेपालको पुरुषको सङ्ख्या चाहिँ यति थियो है। कति थियो भनेपछि 100,000, 10,000, 10 लाख र 1,42,00,000, 91,311 थियो भने महिलाको सङ्ख्या 1,49,00,000, 1,169 रहेको छ। जसमा चाहिँ महिला बढी पुरुष चाहिँ कम रहेको छ यो पहिलाको। अब हेरौँ त्यसपछि अपाङ्गताको आधारमा है अपाङ्गताको आधारमा चाहिँ अब व्यक्तिको पहिचान उसको शारीरिक तथा मानसिक अवस्था या प्रकृतिको फरक फरक पनि आधारित हुन्छ भनेर भन्छ। अब व्यक्तिको चाहिँ पहिचान कसरी हुन्छ भने शारीरिक बनावट अनुसार उसको मानसिक अवस्थाहरू र प्रकृतिको चाहिँ फरक फरक पनि आधारित हुन्छ भनेर बुझ्नु होला। अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ आधिकारिक सम्बन्धी ऐनहरू 2074 भन्ने एउटा नियम छ, त्यो अनुसार उनीहरूले चाहिँ अशक्तताको गम्भीरताका
आधारमा चाहिँ अपाङ्गतालाई चाहिँ शारीरिक भयो, त्यसपछि दृष्टिविहीन सम्बन्धी भयो, सुनवाई सम्बन्धी भयो, अब नसुन्ने बहिरो हुन्छ नि त दृष्टिविहीन सम्बन्धी, यसरी अपाङ्गता छुट्याएको छ कि। जस्तै अब तपाईँहरूको श्रवण दृष्टिविहीन भन्छ, अनि स्वर र बोइला सम्बन्धी भनेर भन्छ, त्यसपछि स्वर र बोलाइ सम्बन्धी भनेको छ, त्यसपछि स्वर र बोला होइन बोलाइ सम्बन्धी, त्यसपछि तपाईँहरूको मानसिक र त्यसो गरी मनो सामाजिक सम्बन्धी, अनि त्यसै गरी बौद्धिक सम्बन्धी र अंशु त्यसै गरी तपाईँहरूको अनुवंशीय रक्तस्राव जुन तपाईँहरूको हेमोफिलिया सम्बन्धी, यस्ता कुराहरू अपाङ्गता भनेर नेपालमा छुट्याएको छ। त्यसै गरी अजिष्टम सम्बन्धी र बहु अपाङ्गता गरी 10 वर्गीकरण गरिएको छ। साथै अशक्तताको गम्भीरताका आधारमा चाहिँ अपाङ्गतालाई पूर्ण अशक्त, अशक्त पनि धेरै पूर्ण अशक्त, त्यसै गरी अति अशक्त र मध्यम र सामान्य गरी यिनीहरूलाई पनि अब यो अपाङ्ग व्यक्तिहरूलाई पनि चाहिँ यसरी 4 भागमा विभाजन गरेको छ। त्यसै गरी व्यक्तिमा अपाङ्गता भए पनि उनीले चाहिँ विभिन्न किसिमका क्षमताको विकास गरी देश विकासमा सहयोग गरिरहेका हुन्छन्। अपाङ्ग व्यक्ति भएर भने उनीहरूले के गर्न सक्दैन भन्ने कन्सेप्ट अथवा सोचहरू हामीले राख्नु हुँदैन, उनीहरूले चाहिँ ठुल्ठुलो कामहरू गरिरहेका हुन्छन्। तपाईँहरूले देखेकै होला अब अपाङ्ग व्यक्तिहरूले पनि कति राम्रो काम देश विकासको लागि गरेका हुन्छन्। एनिवे लेट्स डिस्कस हियर। अब हामी अत अन्त्यमा हेरौँ हाम्रो पहिचान के हो, व्यक्ति समुदाय र राष्ट्रसँग जोडिएको छ। हाम्रो पहिचान व्यक्ति समुदाय राष्ट्रसँग जोडिएको छ। पहिचान आफूलाई चिनाउने र जीवन जिउने एक आधार पनि हो। ओके, आफूलाई चिनाउने अर्थात् जीवन कसरी जिउने भन्ने एउटा आधारको रूपमा पनि हामीले पहिचानलाई लिन सक्छौँ। यसले व्यक्तिलाई कर्तव्य बोध गराउने, अनुशासनमा चाहिँ रहने प्रेरित गर्ने, समुदाय र राष्ट्रप्रति त्यसै गरी तपाईँहरूको श्रद्धाभाव जागृत गराउने कार्य गर्दछ। अब पहिचानले चाहिँ तपाईँहरूको राष्ट्रलाई विश्व सामु विश्व समाज विश्व समुदायमा चाहिँ परिचित गराउँदै हामीले आफ्नो आफ्नो तपाईँहरूको पहिचान कायम राख्दै राष्ट्रलाई चिनाउने र आफ्नो मौलिक धर्महरू के छ, तपाईँहरूको संस्कृति संरक्षण कसरी छ, यो परिवर्तन कसरी गर्ने, यो कुराहरूलाई चाहिँ तपाईँहरूको चिनाउने काम गरेको कारणले यो रहेको छ हाम्रो पहिचान र मूल्य मान्यता। तपाईँहरूलाई चाहिँ मैले एउटा हेरौँ, क्वेसन नम्बर हाम्रो कति छ, क्वेसन नम्बर 1, यो क्वेसन नम्बर 1 आन्सर कसरी लेख्ने, कसरी याद गर्ने, यो सिकाउन गएँ म। हाम्रा पहिचान के हुन्, पहिचानको महत्त्व उल्लेख गर्नुहोस् भनेर सोध्या। अब हेरौँ हामी हाम्रा पहिचानहरू के हुन् त। अब पहिला पहिचान भनेका के हो, हाम्रा पहिचान भनेको चाहिँ जस्तै तपाईँहरूको अब कुनै पनि व्यक्तिको चाहिँ हाम्रो पहिचान भनेको भाषा हो, हाम्रो के हो संस्कृति हो, हाम्रो धर्म हो, हाम्रो जाति हो, हाम्रो भूगोल हो, यी हाम्रा सामुदायिक पहिचान हुन्। त्यसै गरी अर्को चाहिँ तपाईँहरूको अब सामुदायिक पहिचान भनेको चाहिँ हाम्रा संस्कृतिहरू परम्परागतहरू, यी पनि हाम्रा के हुन् जुन तपाईँहरूको हाम्रा पहिचान हुन् भनेर हामीले लेख्न सक्छौँ। त्यसपछि अर्को क्वेसन छ तपाईँहरूलाई चाहिँ यसको महत्त्व किन छ भनेर पनि त्यो अनुसारले लेख्ने। अब पहिचान आफूलाई चिनाउने आधार हो, पहिचान आफूलाई चिनाउने आधार हो भनेर भन्छ। हामीलाई चिनाउने आधार भनेको पहिचान, हाम्रो भाषा, हाम्रो वेशभूषा, हाम्रो संस्कृति, यी सबै कुराहरूलाई मद्दनजर गरेर यदि हामीले चाहिँ अब पहिचान बनाउँछ भने त्यसलाई ती पहिचानले चाहिँ हामीलाई चिनाउने गर्दछ भनेर बुझ्नु होला। त्यसपछि यौनिक र लैङ्गिक अल्पसङ्ख्यकको पहिचान र सम्मानका लागि के गर्नुपर्छ, आफ्नो धारणा प्रस्तुत गर्नुपर्ने हुन्छ। यो अब तपाईँहरूले आफैले उनीहरूलाई चाहिँ समान व्यवहार गर्नु पऱ्यो कि के गर्नु पऱ्यो भनेर चाहिँ हामीले पहिचान र अनि सम्मानका लागि उनीहरूको पहिचान गर्नको लागि उनीहरूलाई चाहिँ हामीले अब फ्रिडमली उनीहरूलाई चाहिँ अब फ्रिडम बस्न दिनु पऱ्यो। उनीहरूलाई चाहिँ हामीले नकारात्मक कुराहरू चाहिँ तपाईँ थर्ड जेन्डर केस त्यस्तो के अरे अब तपाईँको लैङ्गिक अल्पसङ्ख्यकहरू हुन्छ यिनीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ त्यस्तो भन्नु हुँदैन भनेर यस्तै अब तपाईँहरूले यसको आन्सर लेख्नुपर्ने हुन्छ। त्यसपछि अपाङ्गता भएका व्यक्तिहरूको पहिचान र अवसर वृद्धि गर्न तपाईँ रहेको स्थानीय सरकारले के कस्ता कार्यहरू सञ्चालन गरेको छ खोज गरी लेख्नुहोस् भनेर भने अब यो चाहिँ तपाईँहरूले हेर्नुहोला। अब भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ विविधतामा एकता भन्ने है
जुन हाम्रो यो च्याप्टर लिएर आउँछ त्यसका लागि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। या गाइज।